Hello everyone, I am R.D. Anisa. I am an MBBS student from Nepal Medical College, and I'll be talking about sedative and hypnotics. So I'll be basically preparing two videos on sedative and hypnotics. And on the first video, in this video, I'll be talking about the introduction. I'll be talking about the let me. So I'll be talking about introduction in this video. I'll be talking about the GABA receptor. Then I'll be going over the classification. Then I'll talk about barbiturate, and I will compare barbiturate versus benzodiazepines. So in the next video, we'll be discussing a detail about benzodiazepine. This person will be discussing about non-benzodiazepines and other hypnotics, and then we'll end the session. Right? We are discussing about sedative and hypnotics. Sedative and hypnotics भनेको के हो है? So something that is known as sedative and there is known as hypnotics. Sedation भनेको के हो? They sedative and hypnotic, they are both due to depressive action on the हाम्रो brain. अब let us take an analogy of our एउटा क्लासकै एनालोजी लिउँ न है. सो हाम्रो क्लास हामी क्लासमा एटेन्ड गर्छौँ and let's say that class is very boring. अनि त्यो क्लास if it extends more than 30 minutes हुन लाग्यो भने के हुन्छ, हामीलाई एकदमै अल्छी लाग्छ अनि सुस्ती लाग्न थाल्छ. अनि त्यो कन्डिसनलाई हामी के भन्छ, सेडेसन भन्छौँ क्या. ठिक छ. अनि यो क्लास यदि इफ इट एक्सटेन्ड्स फर मोर देन 1 आवर, त्यसपछि त हामीलाई के हुन्छ, हामी त निदाउनै थाल्छौँ. अनि यो सुत्न निन्द्रा लाग्ने थाल्दा चाहिँ हामी के भन्छ, हिप्नोसिस भन्छौँ. सो हिप्नोसिस भनेको लास्टमा के हो बुझ्ने भन्दाखेरि, हिप्नोसिस भनेको द्याट विल इन्ड्युस द स्लिप है. सो अनि सेडेटिभ भनेको हो जसले एन्जाइटीलाई कम गर्छ. सो एन्जाइटी र स्लिप अल्दो दे आर टु डिफ्रेन्ट एन्टाइटिज, बट दुइटैलाई ट्रिट गर्ने ड्रग हामीसँग एउटै छ. सो अब सेडेसिभ र हिप्नोसिसको एक्सन हामीले बुझ्यौँ है. अब यो दुइटै गराउने भनेको के हो, त्यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो ब्रेनमा भएको डिफ्रेन्ट न्युरोट्रान्समिटर फङ्सनको लागि हाम्रो त्यसको बारेमा अलिकति जानु है. सो हाम्रो ब्रेनमा चाहिँ के हुन्छ, देयर इज समथिङ नोन एज एक्साइटेड न्युरोट्रान्समिटर एन्ड देयर इज समथिङ नोन एज इनिबिटेड न्युरोट्रान्समिटर. अब एक्साइटेड न्युरोट्रान्समिटर हाम्रो चाहिँ के पर्छ भन्दाखेरि ग्लुटामेट र एस्पार्टेट चाहिँ हाम्रो एक्साइटेड न्युरोट्रान्समिटर हो. अनि वेराज हाम्रो इनिबिटेड न्युरोट्रान्समिटरहरूमा चाहिँ के पर्छ, गाबा एन्ड ग्लाइसिन है. सो गाबा एन्ड ग्लाइसिन आवर इनिबिटेरी न्युरोट्रान्समिटरहरूमा पर्छ. अब मैले अरू न्युरोट्रान्समिटर जस्तो डोपामिन, एस्टाइलकोलिन है, नोरेपिनेफ्रिन अनि त्यसपछि सेरोटोनिन यिनीहरूको कुरा किन गरेन, किनभने दे आर नट एन्टायरली एक्साइटेड है. किनभने यिनीहरू एक्साइटेड प्रोपर्टी पनि छ, इनिबिटेड प्रोपर्टी पनि छ, डिपेन्डिङ अन देयर रिसेप्टर्स. बट गाबा एन्ड ग्लाइसिन्सहरू चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इनिबिटेड न्युरोट्रान्समिटर. अब हाम्रो ब्रेनलाई सेडेट गर्नु छ भनेपछि के बुझ्नुपर्छ भने इन एक्साइटेड कन्डिसन क्या. अब कुन कुन कन्डिसनमा एक्साइटेड कन्डिसन एकदमै धेरै हुने कन्डिसनमा चाहिँ हामी के गर्छौँ, वी टेन टु सेडेट आवरसेल्फ है, और वी टेन टु क्रिएट एन हिप्नोटिक इफेक्ट गर्न खोज्छौँ. अनि त्यो गराउने भनेको स्पेसली हामी गाबा रिसेप्टरबाट गर्छौँ, किनभने हाम्रो ब्रेनमा प्रिडोमिनेट गर्ने इनिबिटेड न्युरोट्रान्समिटर भनेको गाबा हो. अब यो कुन कुन एक्साइटेड कन्डिसनहरूमा हामीले यो ड्रग युज गर्छौँ भन्दाखेरि वी युज इन केस अफ एक्साइटेड कन्डिसन. अब एक्साइटेड कन्डिसन के हुनसक्छ, एन्जाइटी हुनसक्छ है. सो एन्जाइटी हुनसक्छ. अनि अर्को चाहिँ के हुन्छ, साइकोसिस हुनसक्छ, एक्युट साइकोसिस स्पेसली है. अनि मैले साइकोटिक भिडियोमा नि भनेको थिएँ, एन्टिसाइकोटिकहरूमा पनि भनेको थिएँ जस्तो लाग्यो कि हामीले के भन्छ भने एकदमै एक्युट साइकोसिस हुँदाखेरि हामीले सुरुमा पेसेन्टहरूलाई काम डाउन गर्नुपर्छ. अनि त्यो काम डाउन गर्ने भनेको के हो, सेडेट गर्नुपर्छ. अनि त्यसको लागि हामी के दिन्छौँ, बेन्जोडाइजेपाइन्सहरू दिन्छौँ है. अनि अर्को भनेको एक्साइटेड कन्डिसन हाम्रो के हो, एपिलेप्सी. सो एपिलेप्सीमा पनि दिनुपर्छ. अब मैले भने यसले स्लिप इन्ड्युस गर्छ भनेर, हिप्नोटिक इफेक्ट भनेको स्लिप इन्ड्युसिङ इफेक्ट हो. अब स्लिप इन्ड्युस गराउँछ भनेपछि कस्तो हुन्छ, इट क्यान बी युज इन केस अफ इन्सोम्निया. त्यसो इन्सोम्नियामा पनि युज गर्न सकिन्छ. प्लस इट क्यान अल्सो बी युज इन जेनरल एनेस्थेसिया बिकज अफ इट्स सेडेटिभ प्रोपर्टी एन्ड अल्सो एम्नेजिक प्रोपर्टी है. सो यो सब इफेक्ट छ हाम्रो गाबर्जिक सिस्टमबाट मिडिएट भएको. अनि हाम्रो त्यो युजेसहरू भयो. अनि त्यो गराउने ड्रगहरू हामीसँग दुईवटा मेन ड्रगहरू हो, एउटा बेन्जोडाइजेपाइन छ अनि अर्को चाहिँ बार्बिचुरेट छ है. सो विल बी टकिङ अबाउट गाबा रिसेप्टर नाउ. सो गाबा रिसेप्टर चाहिँ हामीसँग गाबा ए रिसेप्टर हुन्छ, गाबा बी रिसेप्टर हुन्छ अनि गाबा सी रिसेप्टर हुन्छ. अब गाबा ए रिसेप्टर चाहिँ हाम्रो कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि, गाबा ए रिसेप्टर इज एन आइनोट्रोपिक रिसेप्टर. भनेपछि यो आयन च्यानल रिसेप्टर हो. यो जुन मैले यता देखाएको छु, दिस रिसेप्टर इज द गाबा ए रिसेप्टर है. Whereas GABA B receptor भनेको के हो, the GABA B receptor भनेको चाहिँ it is not an ion channel receptor, it is a metabotropic receptor. यो भनेको चाहिँ G protein couple रिसेप्टरहरूमा पर्छ है. अनि whereas GABA C receptor भनेको चाहिँ कहाँ पर्छ, यो चाहिँ रेटिनामा पर्छ. सो यो चाहिँ रेटिनामा प्रेजेन्ट भएको रिसेप्टर भनेको GABA C रिसेप्टर हो है. अब के हुन्छ भन्दाखेरि यो गाबा ए रिसेप्टर, बी रिसेप्टर र सी रिसेप्टर छ. बी रिसेप्टरले युजली मसल रिल्याक्सन गर्छ. अनि यसमा पर्ने ड्रगहरू ब्याक्लोफेनहरू, फ्याक्लोफेनहरू, साक्लोफेन यिनीहरू ड्रगहरू चाहिँ के पर्छ, मसल रिल्याक्सन गर्नु लागि हो. वेराज गाबा ए रिसेप्टर भनेको आइनोट्रोपिक रिसेप्टर हो. अनि यसले चाहिँ यो रिसेप्टरलाई हामी टार्गेट गर्छौँ फर सेडेसन एन्ड हिप्नोसिस है. एन्ड विल बी टकिङ अबाउट गाबा ए रिसेप्टर इन डिटेल. अब गाबा ए रिसेप्टरलाई हेर्दाखेरि हामीले यहाँ के देख्छौँ भन्दाखेरि
सो गाबा ए रिसेप्टरको 5वटा सब युनिट हुन्छ के, 2टा अल्फा सब युनिट हुन्छ, 2टा बिटा सब युनिट हुन्छ, अनि एउटा चाहिँ गाबा सब युनिट हुन्छ। सो 2टा अल्फा, 2टा बिटा एन्ड एउटा गाबा सब युनिट प्रेजेन्ट हुन्छ है। सो यहाँ अल्फा सब युनिट हामी हेरिरहेको छौँ, अनि त्यसपछि 2टा अल्फा देखिरहेको छौँ, 2टा बिटा देखिरहेको छौँ, अनि एउटा गाबा सब युनिट देखिरहेको छौँ। अब अल्फा र बिटाको बिचमा एउटा बाइन्डिङ साइट छ जहाँ चाहिँ हाम्रो गाबा गएर नर्मली बाइन्ड गरेर हुन्छ क्या, ठिक छ। अनि अर्को भनेको बिटामा एउटा साइट छ जहाँ गएर हाम्रो बार्बिचुरेट गएर बाइन्ड गर्छ है। सो हाम्रो चाहिँ नर्मली के हुन्छ भन्दाखेरि, सो लेट अस टक अबाउट द रिसेप्टरको कुराहरू कि अब यो यता सिम्प्लिफाइड डायग्राम हो त्यही रिसेप्टरको। अब यसमा चाहिँ मैले के भन्दै भन्दाखेरि हाम्रो अल्फा र बिटामा चाहिँ हाम्रो के गरेर बाइन्ड गर्छ, अल्फा र बिटाको साइडमा चाहिँ हाम्रो गाबा गएर नर्मली बाइन्ड गरिरहेको हुन्छ। वेयरएज हाम्रो बेन्जोडाइजेपिनहरू चाहिँ कहाँ बाइन्ड गर्छ, अल्फा र गामा अल्फा र गामाको बिचको साइडमा गएर बाइन्ड गर्छ, वेयरएज बार्बिचुरेट एन्टायरली बिटामा गएर बाइन्ड गरेर हुन्छ। अब यो एकदमै इम्पोर्टेन्ट कुरा त होइन, यो कहाँ बाइन्ड गर्छ हामीलाई चाहिँदैन है, बट हाम्रो के इफेक्ट चाहिन्छ भन्दाखेरि हाम्रो यो डिफ्रेन्ट साइडमा काम गरेर के इफेक्ट देखाउँछ है। सो लेट अस टक आउट वाट नर्मली ह्यापन्स। नर्मली के हुन्छ, गाबा विल बाइन्ड टु दिस रिसेप्टर, अनि गाबाले बाइन्ड गरिसकेपछि यो रिसेप्टरलाई खोल्छ। यो रिसेप्टर जब ओपन हुन्छ, यो रिसेप्टर ओपन भइसकेपछि यसले के गर्छ, क्लोराइडको इन्फ्लक्स गराउँछ, जस कारणले द्याट विल रिजल्ट इन्टु हाइपर पोलराइजेसन। अब यो हाइपर पोलराइजेसन भयो भने के हुन्छ, अल्टिमेटली इट विल लिड टु सेडेसन होइन। सो सेडेसन हुन्छ यसरी। अब हामीले अरू ड्रगहरू दिन्छौँ जसले चाहिँ गाबालाई आइदर फेसिलिटेट गर्छ अथवा गाबालाई नै गाबा जस्तै इफेक्ट देखाउँछ, द्याट इज नोन गाबा मिमेटिक इफेक्ट देखाउँछ। सो त्यो सब ड्रगहरू हाम्रो अहिले विल बी डिस्कसिङ है। सो लेट मी क्लियर दिस। अब लेट्स टक अबाउट बेन्जोडाइजेपाइन्स। सो बेन्जोडाइजेपाइन कहाँ बाइन्ड गरेर छ, अल्फा र गामा सब युनिटमा बाइन्ड गरेर छ क्या। अब बेन्जोडाइजेपाइन यहाँ युजली यता बाइन्ड गर्दाखेरि यो रिसेप्टरमा बाइन्ड गर्यो भने बेन्जोडाइजेपाइनले के गर्छ, गाबाको इफेक्टलाई के गर्छ, फेसिलिटेट गर्छ क्या। अब जब बेन्जोडाइजेपाइन बाइन्ड गर्छ त्यसले चाहिँ सपोज मानौँ बेन्जोडाइजेपाइन भनेको एउटा बस हो क्या, ठिक छ। अब बेन्जोडाइजेपाइनले आफै केही पनि काम गर्दैन क्या, बट यसले के गर्छ भने नर्मली गाबाको एक्सनलाई फेसिलिटेट गर्छ, अनि गाबालाई अर्डर दिन्छ क्या, ओइ छिटो काम गर भनेर। नर्मली के हुन्छ भन्दा यो रिसेप्टरमा यो एउटा रिसेप्टर छ, यसमा गाबाले बाइन्ड गर्यो भने यसले क्लोराइड च्यानललाई ओपन गर्छ। लेट्स से यसले क्लोराइड च्यानललाई 1 मिनटमा 5 चोटि मात्र ओपन गर्छ, अनि इच टाइम त्यसले 2 मिलिसेकेन्ड जति ओपन गर्छ फर इक्जाम्पल है। अब के हुन्छ भने अब हाम्रो यो बेन्जोडाइजेपाइन यहाँ आउँछ, अनि बेन्जोडाइजेपाइनले के गर्छ भन्दाखेरि यो रिसेप्टर यही गाबा रिसेप्टरलाई के गर्छ भने 5 को सट्टा 10 टाइम्स ओपन गर्न लाउँछ क्या, अनि इच टाइम यो 2 मिलिसेकेन्डको लागि नै ओपन गर्छ। सो बेन्जोडाइजेपाइनले के गर्छ, इट इन्क्रिजेस द फ्रिक्वेन्सी अफ ओपनिङ अफ क्लोराइड च्यानल। सो पहिला के भने चाहिँ गाबाले नर्मली काम गर्दाखेरि कति सेकेन्डको लागि काम गर्यो, 5 चोटि काम गर्यो, अनि इच टाइम 2 मिलिसेकेन्डको लागि काम गर्यो। सो टोटल यसले 10 मिलिसेकेन्डको लागि काम गर्थ्यो, ओपन हुन्थ्यो। वेराज बेन्जोडाइजेपिन आएपछि यो के भयो, 10 इन्टु 20 मिलिसेकेन्डको लागि काम गरिरहेको छ। सो यसले के गर्यो, त्यसको इफेक्टलाई फेसिलिटेट गर्यो। अब बेन्जोडाइजेपाइन त यहाँ नर्मली बाइन्ड गरेर बेन्जोडाइजेपाइन यसको एगोनिस्ट भयो, अनि अब यसको के हुन्छ, यता बाइन्ड गर्ने इन्भर्स एगोनिस्ट पनि हुन्छ। अब यो इन्भर्स एगोनिस्टले चाहिँ के गर्छ भने यो च्यानललाई बन्द गरिदिन्छ, अनलाइक मतलब यसले गाबाको एक्सनलाई टोटल्ली अपोजिट एक्सन देखाइदिन्छ क्या। सो यसमा पर्ने ड्रग भनेको बिटा कार्बोलिन हो। सो बिटा कार्बोलिन यहाँ बाइन्ड गर्छ, अनि यसले चाहिँ यसको इफेक्टले ठ्याक्कै अपोजिट देखाउँछ, द्याट इज नट इन्भर्स एगोनिस्ट। अब इन्भर्स एगोनिस्ट भनेको एउटा टक्सिनको रूपमा हो, सो वी डु नट युज इट लाइक सो अफ्टन है। अनि अर्को हुन्छ एन्टागोनिस्ट। सो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले सपोज ओभरडोज अफ बेन्जोडाइजेपाइन दियो, अनि त्यसको कारणले चाहिँ एकदमै धेरै सेडेटिभ र हिप्नोटिक प्रोपर्टी भइरहेछ, अनि त्यस कारण टक्सिसिटी देखिरहेछ, अनि टक्सिसिटीलाई हामी एन्टागोनाइज गर्न खोज्छौँ, अनि त्यो एन्टागोनाइज गर्नको लागि हामीले कस्तो ड्रग युज गर्छौँ, बेन्जोडाइजेपाइनको एन्टागोनिस्ट, अनि त्यसमा पर्ने ड्रग भनेको फ्लुमाजेनिल है। सो यो सब यो साइडको बारेमा थाहा हुनुपर्छ हामीलाई। सो अर्को ड्रग रहेको छ बार्बिचुरेट है। अर्को ड्रग भनेको के हो, हाम्रो बार्बिचुरेट हो। सो बार्बिचुरेटको एक्सन कस्तो हुन्छ, सो बार्बिचुरेटले के गर्छ, इट बाइन्ड्स टु अन अ डिफ्रेन्ट साइड के, यो अर्कै डिफ्रेन्ट साइडमा गएर बाइन्ड गरिरहेछ एज कम्पेयर टु गाबा। अब यो डिफ्रेन्ट साइडमा बाइन्ड गरेपछि के गर्छ भने यसले पनि गाबालाई फेसिलिटेट गर्छ एट नर्मल डोजेस, एट लो डोजेस है। अब यसले फेसिलिटेट कसरी गर्छ, नर्मली मैले के भन्थेँ, गाबा आउँथ्यो, गाबाले बाइन्ड गर्न लाउँथ्यो, बाइन्ड गरिसकेपछि के गर्थ्यो, यसले क्लोराइड च्यानल ओपन गर्थ्यो, अनि यसले 1 मिनटमा कतिचोटि ओपन गर्थ्यो, 5 चोटि ओपन गर्थ्यो, अनि इच टाइम यो ओपन हुँदाखेरि कति मिलिसेकेन्ड लागि ओपन हुन्थ्यो, 2 मिलिसेकेन्डको लागि ओपन हुन्थ्यो होइन। अब बार्बिचुरेट आयो, अनि बार्बिचुरेटले यही च्यानललाई फेसिलिटेट गर्यो, कसरी गर्यो भन्दाखेरि अब यो 1 मिनटमा खोल्न त यो 5 सेकेन्डकै लागि खोल्छ, बट यो कति यसले ड्युरेसन अफ ओपनिङलाई चाहिँ बढाउँछ, फर इक्जाम्पल 4 मिलिसेकेन्डको लागि बढाउँछ। सो नर्मली 1 मिनटमा यो 10 मिलिसेकेन्डको लागि ओपन हुन्थ्यो भने 5 4 कति हुन्छ, अब
20 मिलिसेकेन्डको लागि ओपन भइरहेछ। सो यसले के गरिरहेछ, गाबाको एक्सनलाई फेसिलिटेट गरिरहेछ क्या, बट नट बाई इन्क्रिजिङ द ओर फ्रिक्वेन्सीलाई चाहिँ बढाएर होइन, बट ड्युरेसन अफ ओपनिङलाई बढाइरहेछ क्या। सो इच टाइम जब गाबा च्यानल खोल्छ त्यो 4 मिलिसेकेन्डको लागि खोल्छ एज कम्पेयर टु 2 मिलिसेकेन्ड। सो यसरी चाहिँ बार्बिचुरेटले फेसिलिटेट गरिरहेछ। बट बार्बिचुरेटको अर्को के एउटा डिसएडभान्टेज छ भन्दाखेरि बार्बिचुरेट अन द हायर डोजेस, हामीले जब डोज अफ बार्बिचुरेट बढाउँछौँ त्यसले चाहिँ गाबा मिमेटिक इफेक्टै देखाउँछ क्या। मतलब जब बार्बिचुरेट हामी हाई डोजमा दिन्छौँ त्यसले गाबाको बाइन्डिङ साइटमै गएर बाइन्ड गर्छ अनि अल्टिमेटली विदाउट गाबा यसले गाबाको जस्तो एक्सन देखाउँछ क्या। सो लेट्स चाहिँ एउटा ब्रेन छ है, अनि मैले एउटा हाइपोथेटिकल कन्डिसन क्रिएट गरेको छु। त्यो ब्रेनमा मैले सबै गाबा रिसेप्टर गाबाहरूलाई रिमुभ गरिदिएँ है, अनि त्यो कन्डिसनमा मैले बेन्जोडाइजेपाइन दिएँ। अब बेन्जोडाइजेपाइन दिएँ भने त्यसले कुनै इफेक्ट गर्ला त, गर्न सक्दैन। वेयर मैले बार्बिचुरेट दिएँ एट भेरी हाई डोजेस, अनि त्यो हाई डोजमा के हुन्छ, बार्बिचुरेटले आफै गरेर त्यो साइडमा बाइन्ड गर्दैछ इन एब्सेन्स अफ गाबा। सो आई होप यो तालबाट चाहिँ अब बुझ्यो होला है। अब लेट अस टक अबाउट क्लासिफिकेसन गर्नुभन्दा अगाडि एउटा म अझै कुरा गर्न चाहन्छु। यो जुन हाम्रो यो बेन्जोडाइजेपाइन बाइन्ड गर्ने साइट छ है, सो बेन्जोडाइजेपाइन बाइन्ड गर्ने साइटमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको फर्दर सब क्लासिफिकेसन भएको छ क्या। सो जुन अल्फा सब युनिट छ इट इज फर्दर सब क्लासिफाइड एज अल्फा 1 एन्ड अल्फा 2 सब युनिट है। अनि अल्फा 1 र अल्फा 2 सब युनिटहरूको हाम्रो दुईवटा छुट्टै हुन्छ। अनि अल्फा 1 सब युनिटले कुन एक्सन मेडिएट गर्छ भन्दाखेरि इट विल मेडिएट द एक्सन अफ सेडेसन एन्ड हिप्नोसिस है। वेराज अल्फा 2 सब युनिटमा के एक्सन इमिट गर्छ भन्दा यसले चाहिँ एन्जियोलाइटिक इफेक्ट क्रिएट गर्छ, मसल रिल्याक्सन इफेक्ट क्रिएट गर्छ क्या। अब सपोज हामीलाई कुनै ड्रग दिनु छ जसले चाहिँ इन्सोमियालाई ट्रिट गर्नु छ है सपोज, अब त्यसमा चाहिँ हामीले स्लिपलाई इन्ड्युस गर्न चाहन्छौँ। त्यो कन्डिसनमा हामी कुन रिसेप्टरमा बाइन्ड गर्न चाहन्छौँ त, हामी अल्फा 1 रिसेप्टरमा बाइन्ड गर्न चाहन्छौँ, किनभने योसँग मात्रै हिप्नोटिक इफेक्ट छ। अनि जसको कारण चाहिँ अल्फा 2 एक्टिभिटी त हुँदैन, जस कारण चाहिँ यस्तो एडभर्स इफेक्ट पनि मिनिमाइज हुन्छ। त्यस्तो स्पेसिफिक ड्रगहरूलाई चाहिँ हामी के भन्छौँ, नन बेन्जोडाइजेपाइन भन्छौँ है। नन बेन्जोडाइजेपाइन्सहरूमा पढ्ने कम्पाउन्डहरू सबै जेडबाट आउँछ। सो लेट्स चेक इट एज अ एक्जाम्पल अफ जेड कम्पाउन्ड पनि भन्नु मिल्छ, जसमा जोपिक्लोन, एसजोपिक्लोन, जल्पिडेन, जालेप्लोन भन्ने जस्तो ड्रगहरू चाहिँ पर्छ है। सो नन बेन्जोडाइजेपाइन एन्ड बेन्जोडाइजेपाइन एन्ड बार्बिचुरेट यहाँ मैले कुरा गरेँ। सो लेट्स गो ओभर टु द मेकानिजम अफ एक्सन। मैले यो भनिरहेको छु जस्ट समरी मात्र हो। सो बेन्जोडाइजेपाइनहरू बेन्जोडाइजेपाइनको साइटमा बाइन्ड गर्छ अन्त गाबा ए रिसेप्टर, जसले चाहिँ क्लोराइड च्यानल लाई ओपन गर्नमा हेल्प गर्छ। अनि यसले चाहिँ के गर्छ भने यसले फेसिलिटेट गर्नलाई कसरी फेसिलिटेट गर्छ भन्दाखेरि यसले चाहिँ फ्रिक्वेन्सी अफ क्लोराइड च्यानल ओपनिङलाई हेल्प गर्छ। वेराज अब यसको जुन दुईवटा साइड हुन्छ बेन्जोडाइजेपाइन 1 साइड र 2, यो दुइटै अन द बेस अफ अल्फा रिसेप्टरको सब युनिटको हो कि। अल्फा 1 भनेको BZ1 हो, अल्फा 2 भनेको BZ2 हो। सो अल्फा 1 मा के हुन्छ, हिप्नोटिक इफेक्ट छ र सेडेटिभ इफेक्टहरू छ। वेराज अल्फा 2 सब युनिट के छ, मसल रिल्याक्सन, एम्नेजिया अनि एन्टी कन्भर्जेन्ट एक्सन छ क्या। अब हामीले सर्टेन ड्रगहरूलाई टार्गेट गर्नु छ स्लिपको लागि भनेपछि हामीले BZ1 रिसेप्टरमा मात्र काम गर्छ, अनि त्यस्तो कम्पाउन्डहरूलाई हामी के भन्छौँ, जेड कम्पाउन्ड्स भनेर भन्छौँ है। लेट्स गो ओभर टु क्लासिफिकेसन। अब क्लासिफिकेसन अफ सेडेटिभ एन्ड हिप्नोटिक मैले अलमोस्ट भनिसकेको छु। लेट्स गो ओभर वन्स है। अनि इन्डिभिजुअल क्लासिफिकेसन म एभ्री ड्रगहरूमा भन्छु। फर इक्जाम्पल अब बार्बिचुरेटको कुरा गरौँ। सो बार्बिचुरेटमा चाहिँ हाम्रो लङ एक्टिङ छ, सर्ट एक्टिङ छ अनि अल्ट्रा सर्ट एक्टिङ जस्तो ड्रगहरू छ। वेराज अर्को हामीसँग छ बेन्जोडाइजेपाइन, अनि अर्को छ हाम्रो नन बेन्जोडाइजेपाइन, अनि अर्को छ जसले यो दुइटै यो गाबा रिसेप्टरको सट्टा अर्को मेकानिजम एक्सन देखाउने। त्यसमा पर्छ मेलाटोनिन, रामेल्टियन, सुबोरेक्जेन्टहरूको ड्रगहरू चाहिँ त्यसमा अदर हिप्नोटिकहरूमा पर्छ, जसले चाहिँ गाबा रिसेप्टरबाट आफ्नो एक्सन देखाउँदैन। अब गाबा रिसेप्टरबाटै देखाउने तर यो चाहिँ स्पेसिफिक के, गाबाको अल्फा 1 सब युनिटमा मात्र बाइन्ड गर्ने ड्रगहरू कुन पर्छ, जोल्पिडोन पर्छ, एसजोपिक्लोन पर्छ। मतलब जुन मैले अघि जेड कम्पाउन्ड भनेर भनेको थिएँ नि, त्यसमा जोपिक्लोन, एसजोपिक्लोन, जोल्पिडेन एन्ड जालेप्लोन भन्ने ड्रगहरू चाहिँ नन बेन्जोडाइजेपाइनमा पर्छ है। अब बेन्जोडाइजेपाइनमा के ड्रग पर्छ, हिप्नोटिक ड्रग पर्छ, एन्टी एन्जाइटी ड्रग पर्छ, एन्टी कन्भल्सेन्ट ड्रगहरू पर्छ। अब हिप्नोटिक गराउने ड्रग, एन्टी एन्जाइटी ड्रग, एन्टी कन्भल्सेन्ट ड्रगहरू त छँदैछ, तर म जब बेन्जोडाइजेपाइन एक्सप्लेन गर्छु त्यतिखेर चाहिँ म फार्माकाइनेटिक प्यारामिटर अनुसार लङ एक्टिङ, सर्ट एक्टिङ र इन्टरमिडिएट एक्टिङ भनेर इन्डिभिजुअल त्यसको भिडियोमा क्लासिफाई गरौँला है। सो लेट्स चाहिँ बेन्जोडाइजेपाइनमा हिप्नोटिक छ, एन्टी एन्जाइटी छ, एन्टी कन्भल्सेन्ट छ। सो हिप्नोटिकहरूमा के पर्छ, डाइजेपाम, फ्लोराजेपाम, लोराजेपाम, अल्प्राजेपाम। सो रिमेम्बर बेन्जोडाइजेपामहरूको ड्रगहरू केमा टर्मिनेट हुन्छ, पाममा टर्मिनेट हुन्छ अथवा जोलाममा टर्मिनेट हुन्छ है। सो डाइजेपाम, फ्लोराजेपाम, लोराजेपाम अनि अल्प्राजोलाम यस्तो यस्तो ड्रगहरू भयो। अनि अर्को चाहिँ हाम्रो एन्टी एन्जाइटीको लागि के छ, डाइजेपाम, अक्साजेपाम, लोराजेपाम, अल्प्राजोलाम भन्ने ड्रग छ। वेराज एन्टी कन्भल्सेन्टमा क्लोबाजाम, डाइजेपाम, लोराजेपाम, क्लोनाजेपाम। अब यो हेर्दाखेरि उस्तै लाग्न सक्ला होइन, अनि छ पनि, तर आई विल बी डिस्कसिङ इट
अकर्डिङ टु द मेकानिजम अफ एक्सन एन्ड अकर्डिङ टु द देयर फार्माकोकाइनेटिक प्यारामिटर त्यतिखेर अझै मजाले बुझिन्छ बेन्जोडाइजमा। सो लेट्स गो ओभर टु बार्बिचुरेट जुन चाहिँ यो भिडियो इज अबाउट है। सो बार्बिचुरेटको क्लासिफिकेसन गर्नुभन्दा अगाडि मैले मेकानिजम अफ एक्सन भनिसकेको छु। अनि मेकानिजम अफ एक्सन के थियो, यसले गाबालाई फेसिलिटेट गर्छ अनि अर्को चाहिँ गाबा मिमेटिक एक्सन पनि देखाउँछ। फेसिलिटेट कसरी गर्छ भन्दाखेरि यसले गाबा रिसेप्टरमा गएर यसको ड्युरेसन अफ ओपनिङलाई बढाइदिन्छ, वेयरएज अनि यसले चाहिँ हायर डोजेसमा गाबाको जस्तो एगोनिस्टिक एक्सन पनि देखाउँछ। अब यो बेन्जोडाइजेपाइनहरूलाई चाहिँ हामीले फर्दर क्लासिफाई गर्न सक्छौँ अन द बेसिस अफ देयर ड्युरेसन अफ एक्सन। इट क्यान बी आइदर अल्ट्रा सर्ट एक्टिङ हुनसक्छ, ओर इट क्यान बी सर्ट एक्टिङ हुनसक्छ, ओर इट क्यान बी लङ एक्टिङ। अब मैले के भने बेन्जोडाइजेपाइन सरी यो बेन्जोडाइजेपाइन होइन, यो बार्बिचुरेट हो है, बार्बिचुरेट्स। अब यो बार्बिचुरेटहरूको के हुन्छ, इट क्यान बी अल्ट्रा सर्ट एक्टिङ अनि लङ एक्टिङ हुन्छ है। अब अल्ट्रा सर्ट एक्टिङ ड्रगहरूमा चाहिँ त्यो ड्रगहरू जुन चाहिँ हायर लिपिड सोल्युबिलिटी छ है, त्यसको लिपिड सोल्युबिलिटी कति छ, एकदमै बढी छ। सो लिपिड सोल्युबिलिटी बढी भएको ड्रगहरू चाहिँ के हुन्छ भन्दाखेरि जब हामी यो ड्रग दिन्छौँ होइन, ब्लडमा जान्छ अनि ब्लडबाट यो डिफ्रेन्ट टिस्युहरूमा जान्छ अनि त्यो टिस्यु जहाँ ब्लड फ्लो बढी छ, फर इक्जाम्पल ब्रेन, सो ब्रेनहरूतिर जान्छ, लिभरतिर जान्छ अनि त्यो अनि जस कारण चाहिँ अब यो ड्रगहरू यहाँ आउँछ है। यो ड्रग आइसकेपछि हायर ब्लड सप्लाई भएको साइडहरू जस्तै ब्रेन भयो, लिभरमा गइहाल्छ अनि बिकज अफ इट्स लिपिड सोल्युबिलिटी एकदम हाई भएको कारणले यो फेरि डिफ्युज हुन्छ क्या ब्लडमा अनि त्यो चाहिँ अरू ठाउँहरूमा जान्छ जसको हाम्रो मास बढ्छ, जस्तै मसल्सहरूमा, एडिपोज टिस्युहरूमा गएर डिपोजिट भइदिन्छ। सो इनिसियली यो भेरी सर्ट अमाउन्ट अफ टाइमको लागि ब्रेनमा पुग्यो अनि त्यहाँबाट यो रिडिस्ट्रिब्युट भएर मसल र एडिपोज टिस्युहरूमा गएर डिपोजिट भयो। त्यसै कारणले यो फिनोमेनलाई हामी के भन्छौँ, फिनोमेनन अफ रिडिस्ट्रिब्युसन। अनि यो कस्तो ड्रगले देखाउँछ, द्याट इज हाई लिपिड सोल्युबिलिटी, जस कारण के हुन्छ ड्रगहरूको मेकानिजम अफ एक्सन एकदमै सर्टर ड्युरेसन अफ एक्सन हुन्छ। आई मिन इट इज भेरी अल्ट्रा सर्ट एक्टिङमा पर्छ अनि यसको एकदम फास्ट एक्टिङ हुन्छ अनि फास्ट टर्मिनेसन अफ एक्सन पनि हुन्छ। सो यो ड्रगहरू किन यस्तो हो, बिकज अफ देयर हाई लिपिड सोल्युबिलिटी है। अब लेट मी क्लियर दिस। सो अब यसमा पर्ने ड्रगहरू कुन कुन हो, थायोपेन्टोन सोडियम अनि अर्को हाम्रो ड्रग भनेको मिथोएक्सिटल। अब यो ड्रगहरूले के गरिरहेछ, एकदमै सर्ट एक्सन देखाइरहेछ बट ऱ्यापिड एक्सन देखाइरहेछ अनि यसको एक्सन एकदमै चाँडै टर्मिनेट भइरहेछ। अब यो ऱ्यापिड एक्सनलाई हामी युज केमा गर्न सक्छौँ, फोर इन्डक्सन अफ एनेस्थेसिया। सो एनेस्थेसियाको इन्डक्सनको लागि हामी कस्तो ड्रग युज गर्छौँ, अल्ट्रा सर्ट एक्टिङ ड्रग, त्यसमा पर्ने भनेको थायोपेन्टोन सोडियम। बट अल द एनेस्थेसियाको लागि एकदमै राम्रो राम्रो ड्रगहरू पनि आइसकेको छ। दिस इज जस्ट फर कम्पिटिसन पर्पज है, यो मैले भनिदिएको। अर्को ड्रग रहेको छ एकदमै लङ एक्टिङ ड्रगहरू। यसमा पर्ने ड्रगहरूमा चाहिँ के छ भन्दाखेरि फिनोबार्बिटोल है, फिनोबार्बिटोललाई याद राख्नुपर्छ। फिनोबार्बिटोल ड्रगहरू छ अनि यो चाहिँ हाम्रो लङ टाइमसम्म यसले सेडिट गर्छ क्या, एकदमै लङ टाइमसम्म सेडिट गर्छ अनि यसको पोटेन्ट सेडेटिभ एक्सन हुन्छ। त्यसै कारण यसलाई हामी कुन कन्डिसनमा युज गर्न सक्छौँ, सिजर्सहरूमा युज गर्न सक्छौँ। बट सिजर्सहरू मतलब एपिलेप्सीको लागि पनि एकदमै राम्रो राम्रो ड्रगहरू आइसकेको छ। वी डु नट प्रिफर, बट यदि कुनै तिमीलाई ड्रग भन्नु नै छ यदि फर विच इज फ्रम बार्बिचुरेट एन्ड द्याट क्यान बी युज इन सिजर भनेपछि हामीले कुन भन्ने, फिनोबार्बिटोल भन्ने है। अब फिनोबार्बिटोल क्यान बी युज इन केस अफ सिजर इन नियोनेट, इट इज अलमोस्ट द ड्रग अफ चोइस, त्यो यसको एकछिनमा भनिहाल्छु। अनि इट क्यान अल्सो बी युज आइभी इन केस अफ स्ट्याटस इपिलेप्टिकस इफ द्याट इज रिफ्र्याक्टरी है, अरू ड्रगहरूसँग रेस्पोन्ड गरेर छैन भनेपछि हामीले यो दिन सक्छौँ। अब सर्ट एक्टिङ ड्रगहरू चाहिँ हामी प्रि अपरेटिभ सेडिसनहरूमा युज गर्छौँ इन केस अफ एनेस्थेसिया गर्नुभन्दा अगाडिको प्रि अपरेटिभ मेडिकेसन्सहरूमा, जसमा सेकोबार्बिटोल, ब्युटोबार्बिटोल र पेन्टोबार्बिटोलहरू जस्तो ड्रग छ। सो आई होप क्लासिफिकेसन चाहिँ क्लियर भयो होला। सो अब यहाँ हेरौँ है। सो हामीले क्लासिफिकेसनमा के भन्यो भन्दाखेरि यसको लङ एक्टिङ छ, सर्ट एक्टिङ छ अनि अल्ट्रा सर्ट एक्टिङ छ। यो के हो, बार्बिचुरेटहरू हुन्। अनि यसमा चाहिँ मैले अब फिनोबार्बिटोलको बारेमा अलिकति कुरा गर्नुपर्ने हुन्छ। अनि किनभने हाम्रो यो बार्बिचुरेटमा दुईवटा मात्र ड्रग युजमा छ क्या, मैले भनिहालेँ अल्ट्रा सर्ट एक्टिङ जसमा चाहिँ थायोपेन्टोन सोडियम जुन चाहिँ इन्डक्सन अफ एनेस्थेसियाको लागि युजमा छ, अर्को मैले के भने फिनोबार्बिटोल जुन चाहिँ एपिलेप्सीको लागि युजमा छ। तर फिनोबार्बिटोलको एउटा अझै युज छ, के हो भन्दाखेरि फिनोबार्बिटोल आर इन्जाइम इन्ड्युसर्स है। सो इन्जाइमले यसले के गर्छ, इन्जाइमलाई एक्टिभिटी बढाइदिन्छ। अब इन्जाइमको एक्टिभिटी बढायो भने के गर्छ भन्दाखेरि बच्चाहरूमा युजिटी इन्जाइम, द्याट इज युडिपी ग्लुकोरोनासाइल ट्रान्सफरेज इन्जाइमको एक्टिभिटी यसले बढाउँछ। सो हामीलाई थाहा छ इन नियोनेट्स बिट्विन पिरियड अफ 2 देखि 14 डेजहरूको पिरियडमा जन्डिस देख्नु भनेको फिजियोलोजिकल हो। तर एक दिन फर्स्ट डेमै जन्डिस देख्यो अथवा 14 दिन भन्दा नि अलिकति लेट देख्यो भने द्याट इज प्याथोलोजिकल। त्यो कन्डिसनमा के हुन्छ, युजली बच्चाहरूमा युजिटीको एक्टिभिटी कम भएको हुन्छ। अब त्यो एक्टिभिटीलाई बढाउनु पर्ने कन्डिसनमा हामी कुन ड्रग दिन्छौँ, फिनोबार्बिटोल दिन्छौँ है। सो फिनोबार्बिटोलको एउटा इन्जाइम इन्डक्सन प्रोपर्टी क्यान बी युजफुल इन केसेस अफ कर्निक टेरस। अनि त्यो कन्डिसन कुन हो, क्रिगलर नजार सिन्ड्रोम टाइप 2, स्पेसली टाइप 2मा चाहिँ दिँदाखेरि हुन्छ, किनभने टाइप 1 इज भेरी फेटल। अब त्यसलाई कन्ट्रोल गर्न गाह्रै हुन्छ, इन्जाइमलाई रिप्लेसमेन्ट थेरापीहरू युज गर्नुपर्ने हुन्छ है। सो सिएनएस द्याट इज क्रिगलर नजार
सिन्ड्रोम टाइप 2 मा चाहिँ हामी कुन ड्रग युज गर्छौँ, फिनोबार्बिटल युज गर्छौँ है। अनि अर्को चाहिँ के हुन्छ, फिनोबार्बिटलको यही कारणले एउटा एडभर्स इफेक्ट पनि क्रिएट भयो के। अब यसले के हुन्छ, हामीले हिम को डिग्रेडेसन पाथवेमा हेऱ्यो होला, डेल्टा एएलए सिन्थेज इन्जाइमलाई यसले के गरिदिन्छ भन्दाखेरि इन्ड्युस गरिदिन्छ क्या, जस कारण चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ हिमको सिन्थेसिस पाथमा डेल्टा एएलए एकदम एउटा इम्पोर्टेन्ट इन्जाइम हो। अब डेल्टा एएलएको एक्टिभिटी बढाइदियो भने के हुन्छ, यसले चाहिँ यो एक्टिभिटी बढाइदिन्छ, जस कारण चाहिँ पोरफाइरिया हुनसक्छ। अनि त्यो पोरफाइरिया हामी के हुन्छ, एक्युट इन्टरमिटेन्ट पोरफाइरिया, सो त्यसको रिस्क पनि यसले बढाइदिन्छ क्या। सो वी हेभ कम्प्लिटेड द युजेसहरू है इन केस अफ बेन्जोडाइजेपाइन। अब so let's talk about the adverse effect. One, I have already discussed that about acute intermittent porphyria को बारे में मैले भनिहालेँ। अनि अर्को एडभर्स इफेक्ट म भनिरहेको थिएँ, एन्ड द्याट अदर एडभर्स इफेक्ट इज द्याट इट कजेस प्याराडक्सिकल सिजर। अब मैले के भन्ने भन्दाखेरि यो बेन्जोडाइजेप यो बार्बिचुरेटहरूले चाहिँ आफै के गराउँछ भन्दाखेरि दे आर युजफुल इन केस अफ सिजर्सहरूमा युजफुल हुन्छ भने, अनि यसले आफै एडभर्स इफेक्टमा सिजर गराउँछ भन्ने त अलिकति प्याराडक्स जस्तो सुन्यो नि त, त्यसै कारण यसको नाम के हो, प्याराडक्सिकल सिजर भनेर भन्यो। वाट इज दिस प्याराडक्स, कसरी हुन्छ भनेर लेट्स नो अबाउट इट है। सो नर्मली हाम्रो के भने देयर इज एन एक्साइटेड न्यूरोट्रांसमिटर एन्ड as well as there is an inhibitory neurotransmitter. Let's take an excited neurotransmitter is हाम्रो excited neurotransmitter भनेको ग्लुटामेट हो है सपोज। सो ग्लुटामेट भयो है। अब ग्लुटामेटले के गर्छ भन्दाखेरि हाम्रो एक्साइटेसन गराउँछ है, वेराज हाम्रो इनिबिटेड न्यूरोट्रांसमिटर द्याट इज गाबा, गाबाले के गराउँछ भन्दा इनिबिसन गराउँछ, अनि इनिबिसन गर्यो भने द्याट विल लिड टु डिप्रेसन है, ठिक छ, अरू सेडेसन जे भन्न है, सो त्यो गराउँछ। अब हामीले यो मान्छेमा चाहिँ के गर्यो भन्दाखेरि यो दुइटै जुन छ नि दे आर रेगुलेटेड बाई गाबा, तिनीहरूलाई प्रिसिनेप्टिकली गाबा यो छ नि यिनीहरूले पनि गाबा रिलिज गर्छ है। सो अब के भन्यो भन्दाखेरि अब यो मान्छेहरूमा चाहिँ प्याराडक्सिकल एक्साइटेसन किन हुन्छ, किनभने मैले गाबाको फेसिलिटेसन हुन्छ भनेर भने है। अब के हुन्छ भन्दाखेरि गाबाको फेसिलिटेसन कसरी हुन्छ, अब यो मान्छेहरूमा मैले के गरेँ, गाबाको लेभल बढाएँ है। अब गाबाको लेभल बढाउँदाखेरि यसले यो सिनाप्समा एकदमै धेरै काम गर्यो क्या। यो सिनाप्समा काम गर्नु के हुन्छ, यसले यतातिर के निकाल्छ, गाबा निकाल्छ। अब गाबा निकाल्यो भने यसले पोस्ट अर्को सिनाप्समा गाबा निकाल्दैन, निकाल्यो भने के हुन्छ, डिप्रेसन हुँदैन, डिप्रेसन भने के हुन्छ, एक्साइटेसन हुन्छ, अनि यो एक्साइटेसन विल म्यानिफेस्ट विथ सिजर्स है। सो सिजर्स चाहिँ यसरी हुन्छ, एन्ड दिस सिजर इज नोन एज प्याराडक्सिकल सिजर। बट विथ लङ रन के हुन्छ, यता पनि गाबा रिलिज हुन्छ, यसले ग्लुटामेट पनि घटाउँछ, एन्ड इभेन्चुअली गाबाको लेभल बढिहाल्छ, अनि गाबाको लेभल बढ्यो भने त्यसले के हुन्छ, इट इज युज टु प्रिभेन्ट सिजर्स। सो वान अफ द एडभर्स इफेक्ट मैले पोरफाइरिया भनिसकेपछि अर्को चाहिँ मैले के भने द्याट इज हाम्रो प्याराडक्सिकल सिजर हुन्छ। सँगसँगै यसले हाइपर एल्जिसिया पनि गराउँछ, भेरी सिमिलर मेकानिजम है। सो इन्जाइम इन्ड्युसरको कारण पनि यसको एडभर्स इफेक्टहरू देखिरहेको छ। अब अरू लेट्स टक अबाउट अब एडभर्स इफेक्ट चाहिँ हुन्छ, कोही कोही मान्छेहरूले चाहिँ एकदमै धेरै अमाउन्ट अफ बार्बिचुरेट खाइदिन सक्छ, अनि अथवा देयर क्यान बी सर्कमस्टान्स जहाँ चाहिँ त्यसमा देयर विल बी म्यानिफेस्टेसन अफ टक्सिसिटी अफ बार्बिचुरेट है। सो देयर विल बी टक्सिसिटी अफ बार्बिचुरेट एकछिन है। सो अब टक्सिसिटी अफ बार्बिचुरेट हुँदाखेरि के सिम्टम्स देखिन्छ, अब बार्बिचुरेटले के गर्छ भन्दाखेरि टक्सिसिटी हुँदाखेरि के हुन्छ, गाबा रिलिज गर्छ। अब गाबाको त मैले भने नि गाबा चाहिँ इनिबिटेड न्यूरोट्रांसमिटर, त्यसले जेलाई नै इनिबिट गर्छ। अब युजुअली के हुन्छ, तिनीहरूले चाहिँ सिम्प्याथेटिक ग्याङ्ग्लियन, सो ग्याङ्ग्लियन अफ द सिम्प्याथेटिक नर्भस सिस्टममा इनिबिट गर्छ। अब वेन द ग्याङ्ग्लियनिक अफ सिम्प्याथेटिक नर्भस सिस्टम इनिबिट भयो, त्यसले चाहिँ नरएपिनेफ्रिनको रिलिज एकदमै घटाउँछ। यो नरएपिनेफ्रिनको रिलिज घट्यो भने त्यसले कस्तो कस्तो सिम्टम्स गराउँछ भन्दाखेरि द्याट विल म्यानिफेस्ट विथ हाइपोटेन्सन, द्याट विल म्यानिफेस्ट विथ सक होइन, एन्ड द्याट will manifest with oligouria. So these are the symptoms of barbiturate toxicity. So barbiturate toxicity कहिले हुन्छ, when you take a lot amount of barbiturate, or when you take a lot amount of barbiturate, then instead of just causing GABA facilitation, it will also cause GABA mimetic action, अनि जसको कारण चाहिँ हाई सिलिङ इफेक्ट यसमा हुँदैन। सो के हुन्छ, इफेक्ट एकदमै जति डोज बढाउँदै जाँदाखेरि इफेक्ट बढ्दै बढ्दै जाने हो नि त, जस कारण चाहिँ के हुन्छ, ग्याङ्ग्लियनहरूलाई ब्लक गर्छ, ग्याङ्ग्लियनलाई ब्लक गरेर नरएपिनेफ्रिनको रिलिज कम हुन्छ, जस कारण चाहिँ के हुन्छ, हाइपोटेन्सन हुन्छ, सक हुन्छ, ओलिगोयुरिया हुन्छ। यो सब फ्युचर्सहरू चाहिँ हामी केमा देख्छौँ, टक्सिसिटी अफ बार्बिचुरेट। अब स्याडली एउटा हामीसँग के छ भन्दाखेरि वी डु नट हेभ एनी एन्टिटक्सिन, अथवा मतलब हामीसँग कुनै पनि यो यसको टक्सिसिटीलाई उ गर्ने एन्टिडोट छैन के। सो स्याडली हामीसँग एन्टिडोट छैन, बट हामीले यतिकै त गरेका छैनौँ। हाम्रो मेडिकल साइन्सहरूमा के भएको छ भने हामी वी हेभ द टेक्निक टु रिमुभ इट है। सो अब हामीसँग एन्टिडोट छैन भने हामी के गर्नुपर्छ, यसलाई चाहिँ बडीबाट रिमुभ गर्नुपर्छ। सो बडीबाट रिमुभ कसरी गर्ने, सो बिफोर द्याट यु सुड नो द्याट बार्बिचुरेट भनेको इट इज डेरिभेटिभ अफ बार्बिचुरिक एसिड। सो यिनीहरू चाहिँ के हो, एसिडिक ड्रग हो। अब एसिडिक ड्रगलाई फाल्नको लागि हामीले के गर्नुपर्छ, युरिनलाई अल्कनाइज गर्नुपर्छ, अनि
अनि अल्कालाइन युरिनमा चाहिँ के हुन्छ, कसरी गर्ने युरिनलाई अल्कालाइन, बाई गिभिङ बाइकार्बोनेट, सप्लिमेन्टिङ बाइकार्बोनेट्स है। सो बाइकार्बोनेट दिएर हामीले युरिनलाई अल्कालाइन गर्नुपर्छ। अनि अल्कालाइन मिडियम अफ युरिनमा के हुन्छ, द्याट विल बिकम द एसिडिक ड्रग बिकम्स आयोनाइज्ड, अनि आयोनाइज भइसकेपछि इट विल नट बी रिएब्जर्ब भएन कि चाहिँ अल्टिमेटली इट विल बी एक्सक्रिटेड इन द युरिन, एन्ड हेन्स हामीले बडीबाट यसको अमाउन्टलाई घटाइरहेछौँ। अर्को चाहिँ यदि एकदमै सिभियर टक्सिक डोज छ भने वी क्यान अल्सो डु वाट वी नोन एज हामीले डायलिसिस पनि गर्न सक्छौँ। सो डायलिसिस क्यान अल्सो बी डन है इन द्याट केसेस। अब लेट्स टक अबाउट डिफरेन्स बिट्विन हाम्रो बार्बिचुरेट एन्ड बेन्जोडाइजेपाइन। सो बार्बिचुरेट अनि बेन्जोडाइजेपाइनहरूको बिचको डिफरेन्सको कुराहरू नै। सो मैले पहिले भने दुइटैले गाबालाई फेसिलिटेट गर्छ, यसले गर्छ, बट यसले के गर्छ भन्दाखेरि यसले ड्युरेसन अफ ओपनिङ बढाउँछ, वेराज बेन्जोडाइजेपाइनले फ्रिक्वेन्सी अफ ओपनिङ बढाउँछ है। त्यति मात्रै होइन, अब यसले ड्युरेसन बढायो, यसले फ्रिक्वेन्सी बढायो। अब इन हायर डोजेस अफ बार्बिचुरेट यसले गाबा मिमेटिक एक्सन देखाउँछ, सो मिमेटिक एक्सन देखाउँछ, वेराज बेन्जोडाइजेपाइन विल नट सो एनी मिमेटिक इफेक्ट, नो मिमेटिक इफेक्ट है। अर्को मैले के भन्दाखेरि यसले हामीले जसरी डोज बढाउँदै जाँदाखेरि के हुन्छ, इफेक्ट बढ्दै जान्छ क्या। सो यसको कारण के हुन्छ, यसको चाहिँ साइड इफेक्टहरू एकदमै बढी हुन्छ, अनि यसको डोज रेस्पोन्सको पनि के हुन्छ, एकदमै स्टिप हुन्छ। म अहिले एकछिनमा देखाउँछु, यसको डोज रेस्पोन्सको एकदमै स्टिप हुन्छ क्या, वेराज यसको डोज रेस्पोन्सको के हुन्छ, यसको डोज रेस्पोन्सको एकदमै फ्ल्याटन्ड हुन्छ है। जस कारण चाहिँ यसको के हुन्छ, हाम्रो थेराप्युटिक इन्डेक्स पनि राम्रो हुन्छ, अनि इट क्यान बी युज बाई कन्ट्रोलेबली हामी यसलाई युज गर्न सक्छौँ, जस कारण चाहिँ साइड इफेक्टहरूलाई हामी कन्ट्रोल गर्न सक्छौँ। अर्को के हुन्छ, यसको बार्बिचुरेटहरूको इन्जाइमहरूको इन्ड्युसिङ प्रोपर्टी हुन्छ, अनि यो इन्जाइम इन्ड्युसिङ प्रोपर्टी चाहिँ एकदमै धेरै हुन्छ है, जस कारण मैले यसको युज पनि भने फिनोबार्बिटन इज युज इन केस अफ फ्रिक्लन नजान सिन्ड्रोममा भने, अनि यसको एडभर्स इफेक्ट पनि भने एक्युट इन्टरमिडिएट पोर्फाइरिया गराउँछ भनेर। त्यति मात्र होइन, यसको अब बेन्जोडाइजेपाइनको पनि इन्जाइम इन्डक्सन त प्रोपर्टी खासै हुँदैन भनौँ न, अलमोस्ट नन बराबरै हुन्छ क्या। अब अर्को कुरा के हुन्छ, बार्बिचुरेटको एडिक्सन प्रोपर्टी हुन्छ। सो लङ टाइमसम्म बार्बिचुरेट युज गर्यो भने यो दिस पिपल बिकम एडिक्ट क्या, अनि तिनीहरू चाहिँ ड्रग बिना गर्न सक्दैन है। अनि एकदमै यो मान्छेहरूमा ड्रग लिनु भने के हुन्छ, तिनीहरूमा इन्सोम्निया हुन्छ, अनि जस कारण तिनीहरूमा एन्जाइटी बिहेभियर हुन्छ। अब एडिक्टहरूमा के हुन्छ, ड्रगहरू विथड्रल गरेपछि जे सिम्टमहरूदेखि त्यही हुन्छ। अब नर्मल बेन्जोडाइजेपको काम सेडेसन गर्नु हो, हिप्नोसिस गर्नु हो, अब भएन के हुन्छ, एन्जाइटी हुन्छ, अनि एकदमै इन्सोम्निया हुन्छ। सो दिज आर फिचर अफ विथड्रल है। अनि यो के हुन्छ, एडिक्सन इज मोर कमनली सिन विथ बेन्जोडाइजेपाइन एन्ड एडिक्सन बार्बिचुरेट। तर बेन्जोडाइजेपाइन पनि एडिक्सन नहुने होइन, बट एडिक्सन त हुन्छ, बट इट इज भेरी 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 लेस क्या एज कम्पेयर टु बार्बिचुरेट्स। अर्को कुरा के हुन्छ, बार्बिचुरेटले एम्नेजिया गराउँछ, एन्ड द्याट इज स्पेसली एन्टिरोग्रेड एम्नेजिया। अब एम्नेजिया चाहिँ म मेमोरीको भिडियो बनाउँदाखेरि कुनै दिन भनौँ न। सो युजली एम्नेजिया हाम्रो दुईवटा हुन्छ भनौँ न है, एउटा एन्टिरोग्रेड एम्नेजिया हुन्छ, अर्को रेट्रोग्रेड एम्नेजिया हुन्छ। रेट्रोग्रेड एम्नेजिया कहिले हुन्छ, स्पेसली हामीले यो अल्जाइमर्स डिजिजहरूमा देख्छौँ है, जसमा चाहिँ कर्टेक्सको डिजेनेरेसन भएको हुन्छ क्या। अनि कर्टेक्सको डिजेनेरेसन भएको भयो भने के हुन्छ, जस कारण हाम्रो प्रिभियसली फर्म भएको मेमोरी, हाम्रो पास्ट मेमोरीहरू सबै ड्यामेज हुन्छ, त्यसलाई हामी के भन्छ, रेट्रोग्रेड एम्नेजिया। सो प्रिभियसको इभेन्ट्सहरू हामीले सबै बिर्स्यौँ, त्यसलाई हामी के भन्छ, रेट्रोग्रेड एम्नेजिया। वेयरएज एन्टिरोग्रेड एम्नेजियामा चाहिँ के हुन्छ, आजबाट सपोज मैले आज ड्रग एडमिनिस्टर गरेँ, अनि ड्रगको इफेक्ट 24 आवर्ससम्म छ, अनि मैले यो 24 आवर्समा हुने इफेक्टहरूलाई चाहिँ रिमेम्बर गर्न सक्दिनँ। सो ड्रग लिइसकेपछिको इभेन्टमा के हुन्छ, इफ आई एम नट एबल टु रिमेम्बर द्याट इज नोन एज एन्टिरोग्रेड एम्नेजिया। अब यो किन हुन्छ, किनभने इट विल एफेक्ट द हिप्पोक्याम्पस, अनि हिप्पोक्याम्पसमा CA1 न्युरोन्सहरू हुन्छ, जसले द्याट इज रेस्पोन्सिबल फर मेमोरी कन्सोलिडेसन। अब मेमोरी कन्सोलिडेट भयो भने के हुन्छ, मेमोरी बन्दैन, अनि गजनी फिल्ममा हेरे जस्तै 10-15 मिनटमा भएको इभेन्ट्सहरू पनि याद हुँदैन। सो द्याट इज सिन विथ एन्टिरोग्रेड एम्नेजिया, इज सिन विथ बार्बिचुरेट, वेयरएज बेन्जोडाइजेपाइनमा यो देख्न त देखिन्छ, बट इट इज भेरी माइल्ड है, त्यस्तो सिभियर हुँदैन है। अर्को कुरा के भने, मैले बार्बिचुरेटमा कुनै पनि एन्टिडोट छैन भनेको थिएँ, तर बेन्जोडाइजेपाइनमा मैले के भनेको थिएँ, यसको इन्भर्स एगोनिस्ट पनि छ। तर इन्भर्स एगोनिस्ट हामीलाई मतलब भएन, तर यसको के भनेको थिएँ मैले, एन्टागोनिस्ट छ। टक्सिसिटी हुँदाखेरि हामीले एन्टागोनिस्ट दिन सक्छौँ, एन्ड द्याट एन्टागोनिस्ट इज नोन एज फ्लुमाजेनिल है। सो फ्लुमाजेनिल भनेको एउटा एन्टागोनिस्ट छ, जसले त्यही साइडमा गएर बाइन्ड गरिदिन्छ, अनि त्यसको एक्सनलाई इनिबिट गराउँछ, एन्ड द्याट इज द डिफरेन्सेस। अब हेरौँ डिफरेन्सेसलाई एक्चुअली फेरि। सो बार्बिचुरेट भनेको गाबा मिमेटिक इफेक्ट हो, यो चाहिँ बेन्जोडाइजेपाइन भनेको गाबा फेसिलिटेटेड इफेक्ट हो। यसले ड्युरेसनलाई बढाउँछ, यसले फ्रिक्वेन्सी अफ ओपनिङ बढाउँछ, इट इज एन इन्जाइम इन्डक्सन, यसले इन्जाइम इन्डक्सन गराउँदैन। यसमा ड्रग अटोमेटिजम भन्ने एउटा फिचर देखिन्छ, जसमा चाहिँ के हुन्छ भने मेनी टाइम पेसेन्ट विल फर्गेट द्याट यिनीहरूले ड्रग लिएको छ। मैले भने नि यसले एम्नेजिया गराउँछ, अनि त्यसै कारण चाहिँ पेसेन्टहरूलाई थाहा नै हुँदैन मैले ड्रग लिएको छु कि छैन। त्यो गजनी फिल्म जस्तै हुन्छ क्या, जसमा चाहिँ पेसेन्ट ड्रग लिन्छ, अनि थाहा नै हुँदैन मैले ड्रग लिएको छु, अनि त्यस कारण तिनीहरू ड्रग लिएकोले गर्छ। द्याट मे म्यानिफेस्ट विथ बार्बिचुरेट टक्सिसिटी, विच आई हेभ अलरेडी टक अबाउट है, यही भिडियोमा मैले भनिसकेँ। सो यो पनि याद राख्नुहुन्छ है। सो ड्रग अटोमेटिजमको फिचर यहाँ आउँछ, बट सच फिचर इज नट सिन हियर है। अनि त्यसपछि
एन्टेरिग्रेट एम्नेजिया त यसमा केमा हुन्छ भने चाहिँ बार्बिचुरेटहरूमा हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने बार्बिचुरेटमा डिपेन्डेन्सको अलिक बढी चान्स हुन्छ, ह्याङओभरको रिस्क अलिक बढी हुन्छ। यिनीहरूमा त्यो हुन त हुन्छ बट इट इज भेरी लेस है। अनि अर्को चाहिँ के हुन्छ, यसको एन्टिडोट हामीसँग छैन, यसको एन्टिडोट हामीसँग छ। अनि त्यस बेन्जोडाइजेपाइनको एन्टिडोट हामीसँग छ है। अनि अर्को कुरा चाहिँ के याद राख, बेन्जोडाइजेपाममा एउटा ड्रग छ द्याट इज नोन फ्लुनाइट्राजेपाम। अनि यो फ्लुनाइट्राजेपाम चाहिँ हाम्रो कस्तो हुन्छ, इट इज अ टेस्टलेस ड्रग के, टेस्टलेस ड्रग। अनि यसले पेसेन्टलाई एकदमै सिडेट गराइदिन्छ। अनि अनि यो चाहिँ के हुन्छ, इट इज युजली युज एज एन एडल्टरेन्ट। मान्छेहरूले के हुन्छ, यसलाई बियरको अथवा अल्कोहलसँग अथवा फुडहरूसँग मिक्स गर्छ। अनि त्यसपछि जस कारण चाहिँ पेसेन्ट विल बी सेडेटेड क्या। अनि त्यसपछि स्पेसली द्याट इज अल्सो नोन एज डेट एन्ड रेप ड्रग। अनि यसमा चाहिँ पेसेन्टहरूलाई थाहा नै हुँदैन के हुन्छ, दे विल नट नो वाट द इभेन्ट्स, एन्ड जस कारण चाहिँ डेट एन्ड रेप हुनसक्छ। सो दिस इज द डिसएडभान्टेज अफ बेन्जोडाइजेपाइन, जुन चाहिँ आजभोलि सोसल डिसएडभान्टेजहरूमा पर्दा हुन्छ है। अब यसको मैले एन्टिडोटको कुरा गरेँ। अनि अर्को चाहिँ के हुन्छ, बेन्जोडाइजेपाइनको लेस डिपेन्डेन्स एन्ड लेस ह्याङओभर हुन्छ भनेर भने। एन्ड इन दिस वे आई हेभ टक अबाउट द डिफ्रेन्सेस एज वेल। सो नर्मल पेसेन्टमा हाम्रो एन्जाइटी भयो भने वी युजली गिभ बेन्जोडाइजेपाइन और बार्बिचुरेट। हामीले बार्बिचुरेट युज गर्दैनौँ, मैले भने बार्बिचुरेटको दुईवटा मात्र युज छ, द्याट इज फर इपिलेप्सीको लागि हामी कुन ड्रग युज गर्छौँ, फिनोबार्बिटन है, स्पेसली इन केस अफ रिफ्र्याक्टरी इपिलेप्सीहरूमा। अनि थायोपेन्टोन चाहिँ केमा युज गर्छौँ हामी, इन केस अफ एनेस्थेसियाको लागि युज गर्छौँ। अरू हाम्रो यो युज छैन बार्बिचुरेट। युजली बार्बिचुरेट र बेन्जोडाइजेपाइनहरू के गर्छ, सेडेसन गराउँछ, पछि गएर स्लिप इन्ड्युस गर्छ, हिप्नोसिस हुन्छ, अनि पछि गएर कन्फ्युजन, डेलिरियम, एट्याक्सिया हुन्छ विथ सर्जिकल एनेस्थेसिया। पछि गएर पेसेन्टहरू एकदमै सेडेड भयो भने द्याट विल म्यानिफेस्ट विथ कोमा एन्ड इभेन्चुअली द्याट मे लिड टु डेथ है। अब यो इफेक्ट कहिले हुन्छ, जब गाबाको एक्सन एकदमै धेरै हुन्छ। अब गाबाको एक्सन मिमेटिक देखाउने ड्रग कुन हो, द्याट इज बार्बिचुरेट। एन्ड बार्बिचुरेटले यो सबै देखाउन सक्छ डिपेन्डिङ अन इन्क्रिजिङ द डोज है। तर बेन्जोडाइजेपाइनले यो सबै इफेक्ट देखाउँदैन, अप टु हिप्नोसिससम्म चाहिँ देखाउन सक्छ, किनभने यसको डोज रेस्पोन्सको फ्ल्याट हुन्छ। सो लेट्स सी हियर है। सो सेडेटिभ एन्ड हिप्नोटिक ड्रगको हामी डोज रेस्पोन्स कब हेरिरहेको छौँ। सो बिफोर वी यो हामी एक्स एक्सिसमा हाम्रो ड्रगको डोज राखिरहेको छौँ, वेराज वाइ एक्सिसमा ड्रगको डिप्रेसन राखेको छ। सो लेट्स सी डिफ्रेन्ट स्टेजेस अफ टिभ्यू के हुन्छ भने, सुरुमा चाहिँ देयर इज प्याराडक्सिकल डिसइनिबिसन, जस कारण सिजर हुने चान्स पर्छ। चाहिँ मैले भनिहालेँ है, अघि एक्सप्लेन गरेको त्यो याद राख्नु। त्यसपछि नेक्स्ट इफेक्टमा हाम्रो एन्जियोलाइसिस, सेडेसन देख्छ। थर्ड इफेक्टमा हाम्रो हिप्नोसिस हुन्छ। पछि गएर यो एनेस्थेटिक प्लेनमा जान्छ। पछि गएर इट क्यान रिजल्ट टु मेडलरी डिप्रेसन विथ रेस्पिरेटरी डिप्रेसन पनि हुन्छ। अनि पछि गएर कोमा हुन्छ एन्ड इभेन्चुअली डेथ हुन्छ है। सो अब यसमा चाहिँ हामी के हेर्छौँ, दुईवटा कर्भ वी विल कम्पेयर बार्बिचुरेट विथ बेन्जोडाइजेपाइन। सो दिस इज द कर्भ अफ बार्बिचुरेट है। अब बार्बिचुरेटको कर्भ हेर्दा एकदमै स्ट्रेट छ भनेपछि के छ, एकदम स्टिप छ कि यसको ड्रग रेस्पोन्स कर्भ है, डोज रेस्पोन्स कर्भ। जस कारण चाहिँ हेर हामीले डोज बढाउँदै गयो, बढाउँदै जाँदाखेरि के हुन्छ, यसको इफेक्ट बढ्दै बढ्दै जान्छ। अनि इभन कोमा पनि गरेर यसले डेथ पनि गराउन सक्छ। सो बार्बिचुरेट इज अ भेरी डेन्जरस ड्रग, वेराज बार्बिचुरेट एन्ड अल्कोहलसँग हामी यो ड्रग इफेक्ट देखिरहेको छौँ। वेराज इन केस अफ बेन्जोडाइजेपाइन यसको कर्भ इज एकदम स्टिप छ, किनभने बेन्जोडाइजेपाइनले कहाँसम्म एकदमै हाई डोजमा दियो भने यसले बढीभन्दा बढी मेडुलर डिप्रेसन विथ रेस्पिरेटरी डिप्रेसन गराउला। तर यसको के हुन्छ, इफेक्ट इज एकदमै स्टिप हुन्छ है, एज कम्पेयर टु इट इज नट सो स्टिप। यसको डोज रेस्पोन्स कर्भ चाहिँ के हुन्छ, फ्ल्याट छ, मैले अघि भनिसकेँ फ्ल्याट छ, जस कारण चाहिँ यसको थेराप्युटिक इन्डेक्स पनि वाइड छ है। अनि त्यसपछि त्यसै कारण इट इज लेस टक्सिक अफ अ ड्रग। एन्ड वी विल डिस्कस अबाउट बेन्जोडाइजेपाइन इन द नेक्स्ट भिडियो। अनि सँगसँगै हामी बेन्जोडाइजेपाइन सँगसँगै हामी जेड कम्पाउन्ड्सहरूको बारेमा कुरा गर्छौँ, नन बेन्जोडाइजेपाइन्सहरूको कुरा गर्छौँ इन द नेक्स्ट भिडियो। एन्ड द्याट विल कन्क्लुड आवर भिडियो लेक्चर। थ्याङ्क यू। सक्यो।